आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाजविहीनको आवाज। यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईको साथमा। नमस्कार, म कपिल खड्का। कृषि टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम कृषि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। कृषि संवादमा हामी कृषिभित्रका भित्री कुरा खोताल्ने मात्रै गर्दैनौँ, समाधानका उपायको विषयमा पनि गन्थन गर्ने गर्छौँ। कृषिभित्र झाँगिएका विकृति विसङ्गतिका कुरामा मात्रै केन्द्रित हुँदैनौँ, कृषि क्षेत्रका सफल असफल चुनौती र समस्याका विभिन्न आयामका पाटाहरूलाई पनि समेट्ने गर्छौँ। कृषि संवादमा हामी समृद्ध कृषि र सफल किसान बन्ने दौडका कुरा गर्छौँ। दर्शकवृन्द, नेपाल कृषि प्रधान मुलुक। नेपालको अर्थतन्त्रको मेरुदण्ड नै कृषि हो भन्दा फरक पर्दैन। कुल ग्राहस्थ उत्पादनमा यस क्षेत्रको योगदान करिब 27% रहेको छ। तर पछिल्लो समय कृषि क्षेत्रको योगदान खुम्चिँदै गएको छ। यस्तै हरेक वर्ष विदेशबाट आयात हुने कृषिजन्य वस्तुको अवस्था पनि भयावह छ। एक वर्षमा 4.25 खर्बको कृषिजन्य वस्तु आयात भएको तथ्याङ्कले देखाउँछ। यता कृषिजन्य वस्तुमा व्यापार घाटा 2 खर्ब 53 अर्ब छ। कृषि प्रधान मुलुकमा परनिर्भरता कहिलेसम्म हो? आज हामी अर्थतन्त्रमा कृषिको योगदान, भूमिका, प्राथमिकता र समग्र कृषि अर्थतन्त्रमा देखिएको समस्या र समाधानमा रहेर विशेष संवाद गर्न गइरहेका छौँ। आज हामी माझ युवा अर्थविद ज्ञानेन्द्र अधिकारी स्टुडियोमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। ज्ञानेन्द्र सर, स्वागत छ यहाँलाई। नमस्कार। नमस्ते, धन्यवाद। हजुर सन्चै हुनुहुन्छ? हजुर, एकदमै। पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ? हामी लामो समय भयो कुराकानी नगरेको। केमा व्यस्तता छ? केमा व्यस्त हुनुहुन्छ? मेरो आफ्नै कामहरू पनि छ र त्यस्तै विभिन्न रिसर्च प्रोग्रामहरूमा म व्यस्त हुने गर्छु। पक्कै पनि आज हामी समग्र नेपालको अर्थतन्त्र र यो सँगसँगै कृषि र यसको योगदान, अर्थतन्त्रमा कृषिले कस्तो योगदान पुर्याइरहेको छ, कृषिको भूमिका कस्तो छ, यिनै विषयमा आज हामी मूलभूत रूपमा छलफल गर्छौँ। सुरुमा चाहिँ नेपालको अर्थतन्त्रको परिदृश्य, वर्तमान अवस्था कस्तो छ, नेपालको अर्थतन्त्र सङ्कटमा छ या के छ, बताइदिनुहोस् न। अब वास्तवमा अहिलेको झट्ट हाम्रो नेपालको अर्थतन्त्रलाई निहाल्ने हो भने चाहिँ धेरै कुराहरू हाम्रो म्याक्रो इकोनोमिक इन्डिकेटरहरू अलिकति नेगेटिभतिर गइरहेको हो कि हामीलाई अलिकति डरलाग्दो भइरहेको हो कि त्यो चाहिँ देखिन्छ वास्तवमा। किन भन्नुहुन्छ भने इन्फ्लेसन रेट अहिले 8.5% भन्दा बढिरहेको अवस्थामा, हिजो भर्खर राष्ट्र ब्याङ्कको फोरकास्टमा हेर्नुहोस्, अप्रिलको लास्टसम्ममा त लगभग 14%मा मूल्य वृद्धि हुने भनेर फोरकास्ट गरिरहेको अवस्थामा, होइन, समग्र अर्थतन्त्रमा र विदेशी विनिमय, विदेशी संस्कृतिको जुन हामीसँग देशको ढिकुटीमा हुनुपर्ने सञ्चित छ, यो 7.5 महिनाको लागि मात्र भनेको छ। तर यो अहिलेको वर्तमान इम्पोर्टलाई मात्र सोचेर अथवा क्यालकुलेसन गर्दा त्यो हो। तर अमाउन्टको हिसाबले भन्यो भने हामी अघिल्लो महिनाको भन्दा यो महिनामा हाम्रो विदेशी सञ्चित अथवा फरेन करेन्सी रिजर्भ हाम्रो घटिरहेको अवस्था छ। र अब इन्धन अभाव नेपाल मात्र होइन कि हामी त झन् सेकेन्ड बायर हो। फर्स्ट हामीले आफै यो ओरिजिन मुलुकबाट ल्याउँदैनौँ, हामी त सेकेन्ड बायर भएर यहाँ आइरहेको हुन्छौँ। र चाहिँ समग्रमा हाम्रा म्याक्रो इकोनोमिक इन्डिकेटर्सहरू, रोजगारीको कुराहरू हेर्ने हो भने, ब्यालेन्स अफ ट्रेडमा हेर्ने हो भने भयावह अवस्था छ। हामी ट्रेड डिफिसिट 16-17 यो फोल्डले हामी ट्रेड डिफिसिटमा छौँ हामी, होइन। त्यो खालको एकदमै ट्रेड डिफिसिटको कुरा, अनि हाम्रो जुन सरकारको काम गर्नुपर्ने कुराहरू, यो कुराहरू नदेखिरहेको र फेरि युएन अथवा वर्ल्ड ब्याङ्क जस्ता संस्थाहरूले पनि अब नियर फ्युचरमा, निकट भविष्यमा चाहिँ के भन्छ, खाद्य सङ्कट हुने सम्भावना भनेर घोषणा गरिरहेको अवस्था। यसरी समग्रमा हेर्दाखेरि चाहिँ हाम्रो अर्थतन्त्र यही नै हो भन्न चाहिँ नसकिने अवस्था छ। पक्कै पनि अब अर्थतन्त्र नाजुक अवस्थामा छ, होइन। अब
यसलाई पार लगाउनको लागि हामीले के कस्ता कामहरूमा विशेष काम गर्नुपर्छ, सरकारको योजना कस्तो हुनुपर्छ, यो विषयमा हामी केही समयमा छलफल गरौँला। अब भने चाहिँ हाम्रो विषयवस्तुतर्फ लागौँ। नेपालको कृषि प्रणाली, कृषि अर्थतन्त्र र यहाँको बुझाइ मैले यहाँबाट सुरु गर्न चाहे, कस्तो छ? अब वास्तवमा हाम्रो यही बजेटका मोनिटरी पोलिसीका कुराहरू हेर्ने अथवा कृषि मन्त्रालयका कुराहरू हेर्ने हो भने चाहिँ कृषि क्षेत्रको मात्र वृद्धि दर 5.4% बढाउनु खोजेको छ कि। तर फेरि यो त हाम्रो अब्जेक्टिभ छ। तर अघिल्लो वर्षको यदि रेकर्ड हेर्ने हो भने चाहिँ हाम्रो 2.2% मात्र कृषि क्षेत्र वृद्धि भइरहेछ कि। कृषि क्षेत्रको वृद्धि दरमा हेर्नुहोस् भनेपछि। अनि दोस्रो कुरा मैले अघि नै भनिसकेँ, ब्यालेन्स अफ ट्रेडमा हामी यति धेरै व्यापार घाटामा छौँ। व्यापार घाटा कम गर्ने एउटा मात्र उपाय भनेको कृषि क्षेत्र हुन्छ कि हाम्रो जस्तो मुलुकको लागि चाहिँ। जबकि जहाँ कि 60% भन्दा बढी जनताहरू चाहिँ कृषिमा निर्भर छन्। र हामीलाई अहिले तत्काल नै हेर्नु, आजको दिनमा यदि हामीले आजको दिनमा चाहिँ हाम्रो ट्रेड डिफिसिटलाई घटाउने हो भने हामी अहिले नै औद्योगिक उत्पादनका क्षेत्रहरूमा जान सक्ने अवस्था छैन कि। तर यदि हामीले पक्का सर्ट टर्म प्लान गर्ने हो भने र तत्कालै यदि हामीले हाम्रो ब्यालेन्स अफ ट्रेडलाई घटाउनको लागि केही काम गर्ने हो भने चाहिँ हाम्रो कृषि क्षेत्र नै सबैभन्दा भरपर्दो माध्यम हुन आउँछ कि। भनेपछि खस्कदो अर्थतन्त्रलाई गति दिनको लागि चाहिँ, माथि उठाउनको लागि चाहिँ कृषि क्षेत्र वरदान साबित हुन सक्ने सम्भावना। र यसले के गर्छ भन्दाखेरि तपाईँलाई हामीले एक्सपोर्ट गर्नु भनेको त पछिको कुरा हो, तर एटलिस्ट हामी इम्पोर्टलाई प्रतिस्थापन त गर्न सक्छ नि त अहिले, होइन? तपाईँले अघि नै भनिसक्नुभयो, त्यत्रो धेरै कृषिका हामी चामलको कुरा, केराको कुरा, यसरी विभिन्न वस्तुहरूको कुरामा जाने हो भने, यदि हामीले वस्तुगत रूपमा नै केलाउने हो भने पनि सबै वस्तुहरूमा चाहिँ हामी के छ, ट्रेड डिफिसिटमा छ कि। हाम्रो इभन टमाटर नै हामीले, केराहरू, इभन चामल नै हामीले भारतबाट यति ठुलो मात्रामा निर्यात गरिरहेछ। तीमाथि हामी 60% भन्दा बढी जनता कृषिमै योगदान छ। अनि यसको मेन प्रब्लम के छ भन्दाखेरि हामी सब्सिस्टेन्स बेस कृषि गरिरहेछ क्या, जुन बाँच्नलाई मात्र पुग्ने खालको कृषिमा हामीले काम गरिरहेको अवस्था छ। अब यसको लागि चाहिँ सर्ट टर्म प्लान त भइहाल्यो, तत्काल हामी यही क्षेत्रबाट नै हो यदि हामीले उँभो लाग्ने भने, समृद्धि हासिल गर्ने भने, यदि यो देशले माथि ल्याउनु छ, यदि यो देशले समृद्धि खोजिरहेको छ, पाउनु छ भने चाहिँ पक्का पनि कृषि क्षेत्र नि सर्ट टर्मको लागि पनि हो। र दोस्रो कुरा लङ टर्ममा पनि, यदि दीर्घकालमा पनि गर्ने भने चाहिँ दीर्घकालमा चाहिँ समग्र नै देशको एउटा ल्यान्ड प्लानिङ बनाउनु जरुरी छ कि। यो जग्गा जमिन कुन जग्गा के गर्ने, कुन जग्गामा घर बनाउने, अथवा यो सिटीको मोडल के हुने, प्रदेश नम्बर 1 लाई कसरी बनाउने, 2 नम्बरको समस्या के छ, जहिले हाम्रो कृषिको समस्या के हेर्नु न, ल्यान्डस्लाइड हो, हैन? अनि यो बाढी पहिरोहरू भयो, हैन? अनि जुन भूकम्पको कारणले जहिले नाश हुने ठाउँहरू छ, जनतालाई पनि गाह्रो छ। यो एउटा दीर्घकालीन पनि र अल्पकालीन पनि दुईटै खालको प्लान बनाउनको लागि कृषि क्षेत्र जस्तो हामीलाई वरदान साबित अरू कुनै पनि सेक्टर हुन्छ जस्तो लाग्दैन। ठिक छ, दीर्घकालीन रूपमा चाहिँ अब यहाँले बताइसक्नु भएको छ, हैन? कसरी चाहिँ सरकारको नीति हुनुपर्छ, के कसरी चाहिँ प्राथमिकतामा कृषिलाई राख्नुपर्छ भन्ने कुरा यहाँले गर्नुभयो। तर नेपालको ओभरअल अहिले कृषि पद्धति हेर्ने हो भने चाहिँ परम्परागत रूपमै कृषि सञ्चालन भइरहेको छ, किसानहरूले परम्परागत रूपमै कृषि गरिरहेका छन्। अब यसलाई चाहिँ औद्योगिकरणमा अथवा आधुनिकीकरणमा चाहिँ कसरी लग्न सकिन्छ, किसानलाई, युवाहरूलाई कसरी आकर्षित गर्न सकिएला त? पहिला अब कृषि मात्र हामीले अघिदेखि कुरा गऱ्यो हेर्नु छैन। अब हामीले के कुरा क्लासिफाई गर्नु जरुरी छ भन्दाखेरि कृषिमा पनि नगदे बाली र खाद्यान्नको कुरा दुईटैमा हामीले अब क्लासिफाई गर्नु जरुरी छ कि। अब हामीलाई के डर छ भन्दाखेरि हाम्रो नेपालको जति पनि कृषिका हामी जहाँ कृषि फर्महरू छौँ, कृषि गरिरहेछौँ, सबै ठाउँमा क्या जति पनि जनताहरूले गर्नुहुन्छ उहाँहरू डराउनुहुन्छ कि फ्युचरमा नगदे बाली रोप्यो भने हामीले गाह्रो पर्यो, बिग्दैन भने के खाने, हैन? यो कुराको सरकारले बजारको ग्यारेन्टी लिइदिनु जरुरी छ कि। त्यही भएर हामी के हुन्छ, एटलिस्ट हामीसित फुड क्रप्स भयो, हैन? हामीसित अन्न बालीहरू भयो भने त बिकेन भने पनि एटलिस्ट आफू त बाँच्यो नि त, हैन र? यो सोच, यो मेन्टालिटी हामी समग्र किसानहरूमा पाउँछौँ कि। त्यो भएको हुनाले अब के गर्नु पर्यो भन्दाखेरि नगदे बाली कहाँ कसरी लगाउने,
र हाम्रो जुन खाद्यान्नको बालीहरू छ, फुड क्रप्सहरू छ, उनीहरूलाई कहाँ लगाउने, पहिला हामीले यसलाई वर्गीकरण गर्नु जरुरी छ। दोस्रो कुरा, नेपालको ओभरअल सबै ल्यान्डहरू हेरौँ कि कुन क्षेत्रमा के कुरा जरुरी छ। जस्तो अब हेर्नु तपाईँलाई प्रदेश नम्बर 1 को कुरा गर्नुहुन्छ भने र प्रदेश नम्बर 2 मा कुरा गर्नु छ, त्यहाँ यो धान बालीहरू एकदम धेरै जान्छ कि। सरकारले यो योजना नल्याएको पनि होइन कि तपाईँ, अर्थ यो जति छ हाम्रो कृषि मन्त्रालयको रिपोर्टहरू हेर्नुभयो भने तपाईँले हेरिराख्नु भएकै हुन्छ। त्यहाँ जति पनि रिपोर्टहरू छ, जस्तो चितवनको लागि धान बालीको लागि एउटा सेक्टर उहाँहरूको प्रोजेक्टहरू सुरु भइरहेछ, अर्को ठाउँमा आलुको लागि छ। तर अब यो तरिकाको भएन कि यसलाई इन्डस्ट्रियलाइजेसन गर्नु पर्यो। अब सरकारले गरेको जुन जग्गाको म्याक्सिमम लिमिट थियो नि, यति बिघाभन्दा राख्न पाउँदैन भन्ने खालको जुन डिमार्केसन लाइन छ, लिमिट छ, त्यो अहिलेको समय अनुसारमा मलाई अप्रोप्रिएट छ जस्तो लाग्दैन कि। किन भन्नुहुन्छ भने थोरै जग्गा हुने मान्छेले त्यसलाई इन्डस्ट्रियलाइजेसन गर्न सक्दैन कि उसले। उसको लागि क्यापिटल पुर्याउनको लागि त जग्गा, ठुलो जग्गा हुनु पर्यो। अब मेरो चाहिँ प्लान यसमा कस्तो छ भन्नुहुन्छ भनेदेखि, मेरो सोचमा चाहिँ के हुन्छ भन्दाखेरि, जति पनि त्यो जुन धान खेती हुने जुन जग्गाहरू छ त्यो ठाउँबाट हामीले बस्ती हटाउनु पर्ने हुन्छ कि। तर कसरी हटाउने, उहाँहरूलाई चाहिँ छुट्टै खालको गभर्मेन्टले ल्यान्ड प्लानिङ बनाउने, अनि त्यो ठाउँमा चाहिँ उहाँहरूलाई इन्डिभिजुअल हाउस अथवा अपार्टमेन्टहरू बनाइदिने हो भने त्यहाँको उहाँहरू त्यहाँ सिफ्ट हुनुहुन्छ। अब तपाईँले फेरि मलाई के सोध्न सक्नुहुन्छ भन्दाखेरि, त्यहाँ घर भएको मान्छे कसरी त्यहाँ जान्छ त? अब सरकारले एउटा प्लानिङ गर्नु पऱ्यो कि जो अपार्टमेन्ट एकदम सोफिस्टिकेटेड अपार्टमेन्ट दिने, र अपार्टमेन्टमा एउटा इक्जाम्पलको लागि इलेक्ट्रिसिटी पर युनिट 5 रुपियाँ लगाइदिनुहोस्। जो आफ्नै घरमा जग्गा छोड्नुहुन्न उहाँलाई 50 रुपियाँ लगाइदिनुहोस्। अब तपाईँ उहाँ सर्न बाध्य हुनुहुन्छ नि। अब उहाँले जुन गर्नुपर्ने उहाँको जग्गा थियो, जस्तो एउटा कुनै कम्पनी अथवा कुनै एउटा इन्डस्ट्रियल सेक्टरलाई हामीले दिने, उहाँको जग्गा उहाँकै हुन्छ कि। तर उहाँ 20 वर्षमा कुनै एउटा कम्पनीलाई लिज दिँदै हुनुहुन्छ, र त्यो कम्पनीमा उहाँको जग्गाको अमाउन्ट बराबरको सेयर हुन्छ कि। अनि त्यो कम्पनीले चाहिँ त्यो जग्गामा सबै जस्तो 100 बिघा जग्गामा उसले कुनै खेती गरिरहेछ, फार्मिङ गरिरहेछ भने त डेफिनेटली उहाँले 1 बिघामा मात्र गर्ने खालको भन्दा त धेरै प्रोडक्सन हुन्छ भनेको उहाँलाई त प्रफिट धेरै आउने भयो। चाहिँ बसी उहाँलाई त्यो हुन्छ, देशमा पनि कृषिमा अथवा हामी अरू कुरामा पनि सेल्फ सस्टेन हुन्छौँ भनेदेखि यो तरिकाले हामीले प्लान गर्नु जरुरी छ। यसको दुईटा फाइदा, एउटा त कृषिमा पनि हाम्रो उत्पादकत्व बढ्यो। दोस्रो कुरा के छ भन्दाखेरि, हाम्रो प्रदेश नम्बर 2 बाट अलि 1 बाट तपाईँले देखिराख्नुपर्छ, प्रत्येक दिन हामीले यति बाढी पीडित भएको छ, यति धेरै मान्छेहरू चाहिँ घरबार विहीन भएको छ, बाढी, यो खालका दुवै समस्याहरूबाट समाधान हुन्छ कि हामीलाई। तेस्रो कुरा के पनि फाइदा छ भन्नुहुन्छ भन्दाखेरि, हाम्रो पोलिटिकल सिस्टम पनि अब अलिक कन्सन्ट्रेट हुँदै आउँछ कि। अब हामीलाई यत्रो 757वटा होइन, लगभग कति 757वटा यस्तै जति पनि हाम्रा लोकल गभर्मेन्ट बडीहरू छ, यो पनि घट्न आउँछ क्या हाम्रो लागि। हेर्नुहोस्, म चाहिँ समग्रमा के हुँदै जान्छ, यसरी घट्दै आइसकेपछि त गभर्मेन्टको खर्च पनि घट्ने भएदेखि होइन, हामीलाई के हुन्छ भन्दाखेरि अहिले जुन गभर्मेन्टको खर्च हामीलाई स्टेट अथवा प्रदेश सरकारहरूलाई थाम्न नसक्ने अथवा लोकल गभर्मेन्टहरूलाई सरकारले खर्च गर्न नसकिरहेको अवस्था, यस्तो अवस्थाबाट पनि मुक्ति हुन्छ। र हामीले चाहिँ एउटा सर्टेन सिटिजहरूको कन्सेप्ट आउनु पर्यो। त्यो सिटीमा सबै सुविधा, अनि त्यति एउटा लिमिटेड सिटीहरू मात्र 20-25वटा मात्र हामीले सहरहरू बनाउने, त्यही सबै सुविधा दिने हो भने त्यहाँको मेयरले 4 करोडको गाडी चढ्छ भनेर हामीले दुःख मनाउनै पर्दैन, जनताले पनि चढोस् न हामी, होइन र? हाम्रो सोच त त्यो हुनु पर्यो नि। पक्कै पनि अबको कृषि चाहिँ हामीले उद्योगसँग जोड्नुपर्छ। अब यो तत्काल आवश्यकता पनि भइसकेको छ, यहाँले त्यही इङ्गित गर्न खोज्नुभयो। तर अब औद्योगिकरणमा त हामी तत्काल जान सक्दैनौँ, त्यसको लागि चाहिँ अब यहाँले भनेको जस्तै जमिनको वर्गीकरण हुनु पर्यो, किसानहरूको क्यापेसिटी पनि बढाउनु पर्यो होइन, र सँगसँगै स्थानीय लोकल गभर्मेन्टहरूलाई पनि यो कृषितर्फ चाहिँ आकर्षित गर्नको लागि त्यही अनुसार चाहिँ नीति बनाउनु पर्यो, यसले त्यो भन्नुभयो। तर अब हामीले औद्योगिकरणमा जाने हो भने चाहिँ त्यो अनुसारको पूर्वाधारका कामहरूमा चाहिँ हामीले खासै गरेको पाउँदैनौँ होइन। सरकारको लगानी पनि पूर्वाधार विकासका लागि चाहिँ भएको देखिँदैन। यतातर्फ चाहिँ सोच्न कतिको आवश्यक देख्नुहुन्छ? अब कृषिको पूर्वाधार भन्ने बित्तिकै हामीले कसरी बुझ्नुपर्छ भने, सानो एउटा सेक्टरल पूर्वाधार बनाएर मात्र हुँदैन कि, यो चाहिँ समग्र देशकै दीर्घकालीन प्लान हुनुपर्छ कि हामीसित। ल्यान्ड प्लान हुनु पर्यो। अब जस्तो सेक्टरले हामीले गर्ने, जस्तो तपाईँले भनिरहनु भएको यो दीर्घकालीन प्लान भनेको चाहिँ के मात्र हुनसक्छ भने, यो एउटा जिल्लाको लागि अलैँची खेतीको लागि मात्र भयो, अर्को जिल्लालाई चाहिँ कफी खेतीको लागि सरकारले गरे अहिले त्यति मात्र
मात्रै छ क्या हेर्नुहोस्। सरकारका जति पनि परियोजना छन् र तपाईँ कृषि मन्त्रालयको रिपोर्टहरू हेर्नुभयो भने उहाँहरूको रिपोर्ट चाहिँ अनुगमन रिपोर्टहरू मात्र धेरै देखिन्छ क्या। यहाँ यो मान्छे गयो, त्यहाँ गएर यो क्षेत्रमा हेऱ्यो, उहाँलाई त्यो भेट्यो। हेर्नुहोस् 250 देखि 350 पेजका रिपोर्टहरू छन् त्यहाँ अनुगमनदेखि बाहेक तपाईँले खासै के पनि देख्नुहुन्न अनुगमन रिपोर्टहरू। प्रतिफल के आयो त? प्रतिफलको उहाँहरूले त्यसमा खासै मेन्सन गरेकै छैन, किनभने रिजल्ट नै छैन। र हामीले देखिसक्यो नि कृषि क्षेत्रको ग्रोथ रेट नै 2.2% भन्दा बढी छैन होइन। हाम्रो एक्सपेक्टेसन चाहिँ 5.4% छ। हामी यहाँ म्याचै गरिरहेको छैन भन्ने कुरा त क्लियरली बुझ्यो। दोस्रो कुरा के छ भन्नुहुन्छ भनेदेखि हाम्रो इरिगेसन फेसिलिटी छैन हेर्नुहोस्, सिँचाइ सुविधै छैन। भगवान भरोसा छ हाम्रो हेर्नुहोस्। यदि समयमा पानी परिदियो, समयमा धान काट्ने बेलामा पानी पर्दैन, फुल्ने बेलामा पानी ठिक्क हावा आइदिएन भनेदेखि नेपालको जिडिपीमा नै तपाईँ 2 देखि 3% को यो ग्रोथ रेट बढ्छ। यो कृषि क्षेत्रकै कन्ट्रिब्युसन हो। पक्कै पनि कृषिको आधारभूत कुराहरूमा पनि हामीले काम गर्न सकिरहेका छैनौँ होइन। किसानका समस्याहरू हामीले सम्बोधन गर्न सकिरहेका छैनौँ। अब औद्योगिकरण त झन् परको कुरा हो। अब फेरि एउटा तर पनि अब हामी औद्योगिकरणमा त जानै पर्छ होइन। त्यसको त कुनै अल्टरनेटिभ र कृषिको योगदान पनि हामीले घटाउनै पर्छ। सँगसँगै सेवा क्षेत्रलाई पनि हामीले विकसित गर्नै पर्छ। यसको तारतम्य चाहिँ कसरी मिलाउन सकिएला त? कृषि उद्योग र सेवा क्षेत्रलाई चाहिँ कसरी मिलाउने, यसको विकास क्रम चाहिँ कस्तो हुनुपर्छ? अब यसलाई चाहिँ मैले चाहिँ के भन्छु भन्दाखेरि जो पोलिसी मेकरहरू हुनुहुन्छ नि, एकपल्ट चाहिँ जति तपाईँहरूले जे गर्नुभयो पहिला गर्नुभयो, अब चाहिँ एटलिस्ट एकपल्ट देशको लागि सोचिदिनुहोस् जस्तो लाग्छ कि। किन भन्नुहुन्छ भने तपाईँलाई एउटा उदाहरण दिउँ, सरकारको एउटा ठुलो मेगा प्रोजेक्टहरू जस्तै सिक्टा यो आयोजना थियो हेर्नुहोस्, जुन दिन ओपनिङ भयो त्यही दिन भत्कियो सबै कुरा हेर्नुहोस्। त्यसमा अब के भन्छ यो हाम्रो अदालतमा, विशेष अदालतमा मुद्दा दायर भयो। 5 वर्ष पछाडि उहाँ त्यो विशेष अदालतको जुन डिसिजन आयो, डिसिजनमा के भयो भने यहाँ कसैको पनि गल्ती छैन भन्ने कुरा आयो। अब यहाँनिर 20-22 जना जति सरकारी कर्मचारी लगायत भूतपूर्व मन्त्रीज्यूहरू पनि हुनुहुन्थ्यो त्यो मुद्दामा। तब यसरी हेर्नुहोस् अदालतबाट पनि यो खालको आउनु भनेको मतलब त के भन्दाखेरि हामीले कृषि क्षेत्र त त्यहाँ भएको लगभग 9 अरब रुपियाँ त हामीले खोलामा बगायो नि त होइन र। यो पनि त एउटा इन्फ्रास्ट्रक्चर थियो नि होइन र। यदि केही नगरेको भए पनि, करप्सन भए पनि कम्तीमा 9 अरब खर्चमा 5 अरबको प्रोजेक्ट बनेर 4 अरब खर्च उहाँहरू करप्सन गरेको भए पनि त एटलिस्ट आज एउटा भए पनि त मेगा प्रोजेक्ट बन्थ्यो नि। यस्ता थुप्रै प्रोजेक्टहरू छ क्या हेर्नुहोस् हामीले। वास्तवमा के छ, प्रत्येक प्रोजेक्टहरू चाहिँ इमान्दारिताका साथ र समयमै सकाइदिने हो भनेदेखि हाम्रो गभर्मेन्टको बजेट हेर्नुहोस्, मोनिटरी पोलिसी हेर्नुहोस्, कहीँ पनि नराम्रो देख्नुहुन्न कि। तर के छ भन्दा मोनिटरी पोलिसीको आउँदाखेरि त्यसको इम्प्याक्ट के त कृषिमा, मोनिटरी पोलिसीमा हेर्नुहोस् न। अहिले उत्पादकत्व बढाउने कुरा, कृषि क्षेत्रको लागि लेन्डिङमा पनि अहिले अलिकति माथिको व्यापारीहरूलाई थोरै कस्न खोजेको र साना के भन्छ लगानीकर्ताहरूलाई चाहिँ अलिकति बढाउन खोजिरहेकै छ क्या अहिलेको मोनिटरी पोलिसी। राम्रो छ नि सुन्दाखेरि। तर अब यसको कार्यान्वयन पक्ष हेर्नुहोस्, यसको इम्प्याक्ट, मनी सप्लाईको इम्प्याक्ट हेर्नुहोस्, खै त्यो हामीले देख्नै सक्दैनौँ कि हेर्नुहोस्। ठिक छ। अब यहाँले मौद्रिक नीतिको कुरा प्रसङ्ग पनि जोड्नुभयो होइन, जुन चाहिँ अब साना किसान लक्षित पनि भएको छ यहाँले भन्नुभयो। समग्रमा चाहिँ कृषिमा पनि जाउँला म होइन, रोजगारी त्यसपछि सेवामूलक क्षेत्रलाई चाहिँ यसले कसरी समेटेको छ त्यसमा पनि जाउँला। समग्रमा चाहिँ अब तत्काल भर्खरै आएको छ होइन, मौद्रिक नीति चाहिँ कस्तो पाउनु भएको छ यहाँले? अब वास्तवमा अघिल्ला 2टा मौद्रिक नीति भन्दा चाहिँ यो मौद्रिक नीति चाहिँ वास्तवमा मौद्रिक नीति आएको जस्तो लाग्छ मलाई चाहिँ। किनभने अघिल्लो वर्षको चाहिँ मौद्रिक नीति भनेको अलिकति ट्रेडिसनल नै हुनुपर्छ कि। बजेट भनेको चाहिँ पोलिटिकल पिपुलहरूले बनाउने हो, अलिकति पपुलिस्ट हुनुपर्छ, जनतालाई यसो केही दिने, किनभने उहाँहरूले इलेक्सनलाई पनि एड्रेस गर्नुपर्ने हुन्छ। तर मोनिटरी पोलिसीले चाहिँ अघिल्लो अगाडिका 2टा मोनिटरी पोलिसी हेर्ने हो भने चाहिँ यिनीहरू चाहिँ कस्तो छ भने पपुलिस्ट जस्तो देखिएको छ, तर वास्तव हाम्रो इकोनोमी एड्रेस गर्न खोजेको छैन कि। तर यो पल्टको मोनिटरी पोलिसीको केही सर्टेन कुराहरूमा जस्तो हाम्रा सबै इन्स्ट्रुमेन्टहरू चाहिँ जुन औजारहरू छ, मौद्रिक औजारहरू, सिआरआर भयो, ब्याङ्क रेट भयो, ओपन मार्केट अपरेसन्सदेखि लिएर एसएलआरदेखि लिएर होइन, अनि ब्रोड मनी सप्लाईको कुरा होइन, हाम्रो यो सबै कुराहरूलाई थोरै कस्नुको मतलब के भन्दाखेरि हाम्रो जुन इन्फ्लेसन रेट थियो समग्रमा त्यसलाई अलिकति कन्ट्रोल गर्न खोजे जस्तो चाहिँ देखिन्छ। त्यही भएर म यो मोनिटरी पोलिसीमा धेरै अलिक
खुसी छु भनौँ न मैले। कृषि क्षेत्रलाई चाहिँ कसरी समेटेको छ, कस्तो पाउनु भएको छ? अब यहाँनिर के छ भन्नुहुन्छ भने कृषि क्षेत्रलाई चाहिँ कसरी गरिरहेछ भन्दाखेरि उहाँहरूले मिनिमम जुन लो लेभल इन्भेस्टर्सहरूको लागि जुन लग्जरी प्रोडक्टहरू टाइप जस्तो ल्यान्डको तपाईँलाई एउटा ठ्याक्कै इम्प्याक्ट कसरी देखिन्छ भन्दाखेरि जग्गाको किनबेचमा 30% मात्र लोन दिनु भन्नुको मतलब के भन्दा अब ल्यान्डको प्लानिङ अलिकति घट्ने सम्भावना धेरै छ कि जब घट्छ जग्गा प्लटिङ हुँदैन त्यो त अफकोर्स यसको इम्प्याक्ट त कृषि त भइहाल्छ, खालि जग्गा त छोड्दैन नि त मान्छेले होइन र, किनभने मोनिटरी पोलिसीले त बजेट जस्तो डाइरेक्ट एड्रेस गर्ने त होइन होइन। यसरी अनि अर्को कुरा लेन्डिङको अप्रोचबाट ब्याङ्कले लोन दिने कुराहरूमा पनि उत्पादनमूलक क्षेत्रमा चाहिँ के गर्छ रिफाइनेन्सिङको पनि कुरा गरिरहेको छ हेर्नुहोस्, भनेको कृषि क्षेत्र पनि त्यही भित्र परिहाल्यो, उत्पादनमूलक क्षेत्रमै परिहाल्यो। यदि वास्तवमा यसरी यो इम्प्लिमेन्टेसनको पार्ट कार्यान्वयनको पार्ट चाहिँ राम्रोसँग भइदियो भनेदेखि चाहिँ उत्पादनमूलक र कृषि क्षेत्र दुवैलाई बेनिफिट हुने जस्तो देख्छु मैले। तर हाम्रा वित्तीय तथा बैंक क्षेत्रहरू चाहिँ कृषि अथवा किसानतर्फ चाहिँ उत्तरदायी छन् जस्तो लाग्छ यहाँलाई? त्यो चाहिँ विगतका श्रृङ्खलाहरूलाई पल्टाएर हेर्ने हो भने कस्तो पाउनु भएको छ? खासमा भूमिका चाहिँ कस्तो हुनुपर्छ वित्तीय क्षेत्र? अब वास्तवमा भन्ने हो भने वित्तीय क्षेत्रले कृषि क्षेत्र चाहिँ सबैभन्दा धेरै इग्नोर गरेको क्षेत्र देखिन्छ कि झट्ट हेर्दाखेरि हामी कृषि क्षेत्रको लागि लोन दिने भन्ने बित्तिकै उहाँहरू टाउको गनाउन थाल्ने अवस्था देखिन्छ कि उहाँहरूलाई चाहिँ बरु गाडी किन्न लोन दिन एकदम उहाँहरू खुसी हुनुहुन्छ जुन चाहिँ अनप्रोडक्टिभ छ, अनि घर बनाउन लोन दिनु उहाँहरू एकदम धेरै खुसी हुनुहुन्छ, अर्को फेरि अनप्रोडक्टिभ सेक्टर हो। तर कृषिमा काम गर्छु हाम्रो यो मलाई कस्तो लाग्छ भने यो समाजले नै हामीलाई यसरी नै गाइड गरे जस्तो लाग्छ क्या तपाईँलाई। यदि कुनै एउटा गाउँको युवा म खेती गर्छु भनेर गाउँको टोल साहु महाजन अनि तपाईँ माइक्रो फाइनेन्स कम्पनी कसैले पनि उसलाई लोन दिने अवस्था छैन कि। तर विदेश जान्छु भन्यो भने सबैले लोन दिन्छ क्या हामीलाई। भनेको चाहिँ ओभरअल हाम्रो सामाजिक सिचुएसनले पनि के देखाउँछ भन्दाखेरि यहाँ बरु नबस, विदेश जा, बाहिरबाट पैसा कमा होइन। अनि यहाँ चाहिँ के गर कृषिको पनि जस्तो धान खेती गर्दा पनि जुन चाहिँ धेरै फल्छ सस्तो छ हामीले बेच्छौँ, हामीले अलिकति लो क्वालिटीको धान प्रोडक्सन गर्ने र धेरै अमाउन्टमा बेच्ने, अनि किन्दाखेरि चाहिँ बासमती चामलहरू किन्दिने, त्यसले गर्दा पनि हामी ट्रेड डिफिसिटमा भएको छ नि। हामी बासमती चामलले आफै किन प्रोडक्सन नगर्ने होइन र हो। यो खालको सामाजिक ग्याप पनि देख्छु कि मैले यहाँ चाहिँ कता कृषि क्षेत्र चाहिँ एउटा सम्मानित पेसाको रूपमा चाहिँ विकसित हुन सकेन। यही कारणले गर्दाखेरि युवाहरू पनि कृषितर्फ आकर्षित हुन सकिरहेको अवस्था छैन होइन। र सँगसँगै यहाँले भन्नुभयो आफ्नै जग्गा आफ्नै खेत आफ्नै देशमा चाहिँ परिश्रम नगर्ने, विदेश जान चाहिँ रमाउने र हाम्रो समाजले पनि त्यसैलाई प्रोत्साहन गर्ने यो प्रविधि चाहिँ हामीमा व्यापक छ। एक्ज्याक्टली तपाईँले भन्नुभयो। अब यो चाहिँ घटाउनु पर्यो, हामीले छोड्नु पर्यो, त्याग्नु पर्यो, त्यसको लागि पोलिसीहरू बनिरहेका छन् र सँगसँगै मौद्रिक नीति पनि अहिले आएको छ। अब चाहिँ यो जुन कृषिको आर्थिक वृद्धि दरको लक्ष्य जुन राष्ट्र ब्याङ्कले अथवा नेपाल सरकारले हासिल गर्छु भनेर टार्गेट गरेको छ, यसलाई साँच्चीकै परिपूर्ति गर्नको लागि चाहिँ हामीले के कुरामा चाहिँ टु दी पोइन्ट भनिदिनुहोस्, के कुरामा चाहिँ काम गर्नुपर्छ? अब जुन तरिकाले 5% भन्दा बढीको कृषि क्षेत्रको मात्र आर्थिक वृद्धिको कुरा गरेँ है मैले, त्यसलाई मात्र यदि अचिभ गर्ने भने पहिला त हामीले बेसिक इन्फ्रास्ट्रक्चर चाहिँ हाम्रो पुरा गर्नै पर्ने हुन्छ। अब तत्कालै ठुलो हाम्रो सिँचाइका प्रोजेक्टहरू त बन्ने अवस्था छैन, तर साना प्रोजेक्टहरू जस्तो तराईतिर त तपाईँलाई साना त्यो ट्युबवेलहरूदेखि लिएर होइन मोटरहरू जोडेर सरकारले सब्सिडिजमा यो कुराहरू दिएर र बजारको ग्यारेन्टी गरिदिनु पर्यो कि पहिला त फर्स्ट कुरा त इन्फ्रास्ट्रक्चरमा राखिदिनु पर्यो, दोस्रो कुरा बजारको ग्यारेन्टी गरिदिनु पर्यो, तेस्रो कुरा के गर्नु पर्यो भन्दाखेरि सर्टेन एरियामा चाहिँ फुड क्रप्सको कति गर्ने र क्यास क्रप्स कति गर्ने कि नगदे बालीलाई पनि प्रोत्साहन गर्नु पर्यो कि। त्यो नि हो वास्तवमा यदि हाम्रो ट्रेडलाई पनि सपोर्ट गर्ने हो भने। नगदे बालीले चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो त्यो त हामी बाहिर विदेशमा एक्सपोर्ट गर्न पनि सक्यो नि होइन र। तर हामीले यदि अन्नबाली मात्र उत्पादन गर्यो भने चाहिँ यही सब्सिस्टेन्स लेभलमा मात्र हुन्छ कि हामी यहीँ खान्छौँ कि हो। यो कुराहरूबाट हटाउनु पर्यो होइन। र थर्ड नम्बर कुरा के हुन्छ भन्दाखेरि कृषिको लागि चाहिँ ट्रान्सपोर्टेसन फ्यासिलिटिज अथवा कृषिको लागि हाम्रो ब्याङ्किङ फाइनेन्सको जुन सिस्टमहरू छ यो चाहिँ कोलाटरल बेस भन्दा पनि उहाँहरूको पर्फर्मेन्स बेसमा हुनु पर्यो। चिनजानको आधारमा सरकारको अनुदान लिएर
त्यतिकै यसो प्रोजेक्ट देखाएर खाने भन्दा पनि वास्तविक किसानले अनुदान पाउनु पर्यो। त्यो पनि उत्पादनको आधारमा, त्यो पनि उत्पादनको आधारमा, एक्ज्याक्टली उत्पादनको आधारमा यसरी साइन्टिफिक मोडलमा अनुदान पाउनु पर्यो कि। यसरी जाने हो भने चाहिँ तत्कालको लागि हामी कृषि क्षेत्रलाई माथि पनि पुर्याउन सक्छ र यसले देशको जुन व्यापार घाटा थियो, विदेशी मुद्राको जुन सञ्चयमा आएको कमी थियो, यो सबैलाई ब्यालेन्स गर्छ जस्तो लाग्छ मलाई। पक्कै पनि अब एकदमै भयावह अवस्था छ आयातको, मैले कार्यक्रमको सुरुमा पनि बताएँ होइन। यो अवस्था आउनुमा त यही कारण हुन्, हामीले जुन छलफल गऱ्यौँ, प्रारम्भिक रूपमा जुन छलफल गरिरहेका छौँ। अब आगामी दिनमा चाहिँ आयातलाई प्रतिस्थापन साँच्चीकै गर्ने हो भने चाहिँ हामीले उत्पादन बढाउन त पक्कै पनि जरुरी नै छ होइन। अब सँगसँगै यहाँले भन्नुभयो ब्याङ्क तथा वित्तीय संस्था र जमिनको वर्गीकरण पनि हामीले गर्नुपर्छ, यी यावत पोइन्टहरू यहाँले बताइसक्नु भएको छ होइन। तर पनि विडम्बना चाहिँ वास्तवमा चाहिँ हामी विडम्बनामै छौँ। अब यो आयात प्रतिस्थापन गर्ने र सँगसँगै अन्य सूचकहरूमा काम चाहिँ कसरी गर्न सकिन्छ? अब हेर्नु, यो एउटै पोलिसीले एउटै तरिकाले मात्र सबै कुरा त हुँदैन। हेर्नुहोस्, जस्तो तपाईँलाई म एउटा सानो उदाहरणको लागि के दिन चाहन्छु भन्नुहुन्छ भने, हाम्रो राष्ट्र ब्याङ्कको करेन्सी पैसाको हेर्नु न, स्ट्रक्चर कस्तो छ। 1000 को नोट छ, 500 को नोट छ, 100 को छ, 50 को छ, 20 को छ, 10 को छ, त्यस पछाडि 5 को छ क्या। त्यस पछाडि हाम्रो चलन चल्तीमा आएको भनेको ह्याप्पीडेन्ट र हल्स छ क्या। तपाईँ हेर्नुहोस्, मैले यो किन भनिरहेको छु, नेपाली जनताले 41 करोडको चुइगम मात्र खायो भन्ने न्युजमा आएको छ। यहाँ गल्ती नेपाल राष्ट्र ब्याङ्कको हो कि नेपाली जनताको हो? तपाईँ आफै भन्नुहोस्। किन भन्नुहुन्छ भने पनि भागीदार छ यहाँनिर नेपाल राष्ट्र ब्याङ्क त्यत्तिकै भागीदार छ। किन? उहाँहरूले 1 र 2 रुपियाँको नोटलाई डिमोनिटाइज गराएको छ कि। हेर्नुहोस्, त्यही भएर डिमोनिटाइज गरेको कारणले के भयो त, तपाईँलाई प्रत्येक पसलमा जानु पऱ्यो भने 2 रुपियाँ फिर्ता दिने ठाउँमा 2 रुपियाँको चक्लेट दिन्छ कि। तपाईँ मलाई लाग्छ 41 करोड होइन कि, मलाई 141 करोडभन्दा बढी हुन्छ होला यो टफी सफी सबै जोड्ने हो भने। यो कुरा त राष्ट्र ब्याङ्कले पनि बुझ्नु पऱ्यो नि। हेर्नुहोस्, एउटा सेक्टर के मैले अब त्यही कुरामा हामी कृषिका यसरी जब करेन्सीहरू सानो बनाउँदैनौँ, हामी ठुलो बनाउँदै जान्छौँ, यहीँबाट पनि हामीलाई प्रब्लम हुन्छ। हेर्नुहोस्, भनेको समग्रमा राष्ट्र ब्याङ्कको मोनिटरी पोलिसीदेखि लिएर सरकारको बजेटदेखि लिएर सानो कुराले चाहिँ आयातलाई चाहिँ प्रोत्साहन गरिरहेको छ नि। तपाईँ हेर्नु, यो ठाउँमा त अब त्यो टफीहरू दिँदाखेरि त हामीले त्यो कहाँबाट ल्याउँछ? हाम्रो प्रोडक्सन होइन, सबै बाहिरबाट आएको छ। फेरि भनेपछि त्यहाँ पनि त हामी व्यापार घाटामा छ नि। अनि ठुलो परिसूचकमा जाने हो भने हामी धेरै नै विलासी भएको हो कि के हो? अब तपाईँ हेर्नु, अब काठमाडौँमा तपाईँ हेर्नुभयो भने कुनै चोकमा निक्लेर हेर्नुहोस्, करोडौँका गाडीहरू आइरहेछ। अब हामी क्यापिटलिस्टिक इकोनोमी छ, अब त्यो गाडी नचढ भन्न त मिल्दैन हामीले होइन र। तर के चाहिँ कुरा गर्न सकिन्छ भन्दाखेरि सरकारले वास्तवमा हाम्रो ट्याक्स सिस्टम डिस्करेज गर्दाखेरि पनि होलसेलमा गरिदिने क्या सबै कुराहरू। एउटा सानो गाडी र कुनै एउटा करोडौँको गाडीमा ट्याक्स सिस्टममा कहाँ गर्ने कि एग्रिकल्चरमा रिलेटेड हुने जुन खालका हाम्रा जुन टाटा यो अथवा कुनै भ्यानहरू हुन्छ नि जुनले चाहिँ एग्रिकल्चर सेक्टरसँग त्यहाँ हामी कति सब्सिडी दिने। अनि दोस्रो कुरा के पनि हुन्छ भने नि हाम्रो नेपाल जस्तो देशहरूमा चाहिँ हामी डब्लुटिओको मेम्बर छ कि। अनि डब्लुटिओले के भन्छ भन्दाखेरि मेन प्रिन्सिपल भने MFN भन्छ कि। MFN भनेको मोस्ट फेभर्ड नेसन प्रिन्सिपल भन्छ कि। भनेको मतलब तपाईँले हाम्रो नेपालको कृषिलाई चाहिँ यदि हामीले चाहिँ सब्सिडिज दियो भने इन्डियाको कृषिको जुनसँग चाहिँ हामीले उनीहरूलाई अनफेभर गरेको भन्ने डेफिनेसन हुन्छ कि। हेर्नुहोस्, बुझ्नु भएन? त्यो भएको कारणले हामीले सब्सिडिज दिन सक्दैनौँ कतिवटा केसमा। तर फेरि इन्डिया जस्तो ठुलो देशहरूले चाहिँ सब्सिडी दिँदाखेरि डब्लुटिओले केही पनि बोल्न सक्दैन क्या। हेर्नुहोस्, समस्या यहाँ पनि छ क्या। हेर्नुहोस्, भनेपछि समग्र खुला अर्थतन्त्र, डब्लुटिओको मेम्बरसिप सबै ठाउँ कहिलेकाहीँ गाह्रो पनि पर्छ कि हामीलाई होइन। यो कारणले गर्दाखेरि पनि ठिक छ। अब यो त छँदैछ र सँगसँगै हामी सानोभन्दा सानो कृषि उपजमा पनि विदेशको भर पर्नुपर्ने अवस्था छ। जस्तै मैले तपाईँलाई 1-2वटा उदाहरण पनि दिन्छु। जस्तो कोदो जुन चाहिँ हाम्रो रैथाने बाली हो, कोदो पनि हामीले आयात गरिरहेका छौँ होइन। र सँगसँगै योभन्दा विडम्बना चाहिँ गुन्द्रुक होइन, जनाई लगायत पछिल्लो समय त हिजो सभामुख महोदयले पनि बताउनु भयो खरानी पनि विदेशबाट हामीले आयात गरिरहेको छौँ। भनेपछि हामीले पनि त केही कमी कमजोरी गरिरहेका होलौँ, हामीले पनि त खेती किसानी त्यागिरहेका होलौँ। यसमा चाहिँ को दोषी त?
यहाँ गभर्मेन्टको पोलिसी र गभर्मेन्टले नेपालको कृषि क्षेत्रको मार्केटिङ च्यानल नहेरिदिएको जस्तो लाग्छ कि तपाईँलाई। एउटा उदाहरणको लागि तपाईँलाई के भन्छु, अथवा नेपालमा भएको कुनै राम्रो टमाटो सस बनाउने फ्याक्ट्रीले टमाटर कि उसले इन्डियाबाट ल्याउँछ कि भुटानबाट ल्याउँछ कि हेर्नुहोस्। तर नेपालमा टमाटर कुहिएर जान्छ कि तपाईँलाई हेर्नुहोस्, यहाँ कसको दोषी छ त? यो ठाउँ त पक्का पनि हाम्रो एक ढाकी टमाटर किनिदिने ठाउँ नराखिदिएको पनि हो नि, होइन र? हामीले साना साना कुरा पनि त बजारको व्यवस्थापन गरिदिएदेखि त हामीले यो दुःख पाउने थिएनौँ नि त। अनि त्यो कारणले गर्दा अनि हामी फेरि के छौँ भन्दाखेरि अघि मैले भने हाम्रो सोसाइटी पनि त्यही अल्टिमेटली हामी धेरै दुःख गर्न चाहिरहेको छैनौँ कि हामीलाई डाइरेक्ट बजार फेरि बिचौलियाले एकदम धेरै सकाएको अवस्था छ। तपाईँलाई हामीले कुनै भक्तपुरबाट एक डाली टमाटर निकाल्यो भनेदेखि जुन कालीमाटीमा लगेर बेच्दा इन्डियाबाट ल्याएको टमाटरभन्दा महँगो पर्छ क्या हेर्नुहोस्। अब भनेपछि हामी कसरी हाम्रो प्रोडक्सनहरू हाम्रो उत्पादन बढ्छ त? हामीले हाम्रो प्रडक्टलाई वास्तवमा कम्पिटेटिभ एडभान्टेज बनाउनु पऱ्यो क्या, कम्पिटेटिभ बनाउनु पऱ्यो कि। मार्केट त ओपन मार्केट छ भनेपछि उहाँको भन्दा हामीले सस्तोमा दिन सक्यो, कम्पिटेटिभ बनाउन सक्यो भने पो हामी के गर्छ त, ग्रो गर्न सक्छ नि, होइन र? ओपन मार्केटको सिद्धान्तमा टेकेर चाहिँ जस्तो अब हामीले आयातको कुरा त गरिहाल्यौँ, निर्यातमा चाहिँ हाम्रो सम्भावना के छ त? पछिल्लो तथ्याङ्कले चाहिँ के देखाउँछ? हामी निर्यातमा चाहिँ कतिको माथि छौँ, होइन? सम्भावना कतिको छ? जस्तो केही निर्यातमा त हाम्रो वास्तवमा भन्यो भने केही प्रडक्टहरू हामीले जे निर्यात गर्छ त्यो सबै एग्रिकल्चर प्रडक्ट मात्रै नै गरेको छ। हामीले अरू इन्डस्ट्रियल प्रडक्टहरू त सायद केही सर्टेन कुराहरू अहिले भर्खरै मात्र समाचारमा सुनिरहेको थियो, डन्डीको कुरा, सिमेन्टको कुरा र पुरानोदेखिको के एउटा घडी पनि जाने रहेछ। अनि त्यस्तै कुरा गर्ने भने यस्तै छ कि हेर्नुहोस्। तर हामीलाई यहाँ चाहिँ कहाँ गाह्रो छ भन्नुहुन्छ भने पहिला हामीले यो वनस्पति घी हुन्छ नि, वनस्पति घिउ नेपालले एकदम धेरै इन्डियामा बेच्थ्यो। एक्रोलिक वायर, तामाको तार धेरै हामीले एक्सपोर्ट पनि गर्थ्यो। तर पछि उताको पोलिसीको कारणले, कोटा सिस्टम लगाइदिएको कारणले हाम्रा ती सबै इन्डस्ट्रीहरू आज बन्द भएको अवस्थामा छ, होइन? वास्तवमा अनि तपाईँले अस्ति नै देख्नुभयो होला कुरा भइरहेको थियो, जिन्जर अदुवालाई पनि भारतबाट कोटा लगाउने भन्ने कुराहरू उठिरहेछ। त्यहाँ हाम्रो पोलिसी पनि मिस्टेक छ क्या त्यो कोटा लगाउनुमा। हेर्नुहोस् अहिले हनी जुन महँगो कुरा गर्छौँ, महँगो पनि तपाईँलाई के हुन्छ भन्दाखेरि नर्मली हाम्रो देशमा रिसर्चको सर्वेको एकदमै खाँचो छ क्या हेर्नुहोस्। तपाईँलाई कसरी कोटा लाग्ने रहेछ भन्दाखेरि जस्तो हामीले कृषि उत्पादन मह कति प्रोडक्सन गर्न सक्छ त, होइन? यो देशमा त्यसको कुरा इन्डियन गभर्मेन्टले नेपालको मिनिस्ट्रीलाई चाहिँ एउटा लेटर लेखाएर इन्फर्मेसन माग्छ। हाम्रो मिनिस्ट्रीसँग त्यसको डिटेल डेटा हुँदैन। उसले एउटा आफै सम्झिएर इमेजिनेसन गरेर एउटा कुनै ठुलो भ्यालु उसले भोल्युम अमाउन्ट भनिदिन्छ कि सपोज 10 टन चाहिँ 10 टन चाहिँ हामी बेच्छौँ भनेर उसले सोच्यो, किनभने कामै नगर्ने मान्छेलाई त कति हुन्छ भन्ने थाहा छैन नि, त्यति हुन्छ। तर उसले त्यसरी एउटा डेटा पठाइदिएको हुन्छ कि उहाँहरूले। तर रियालिटीमा के चाहिँ हाम्रो 50 टनभन्दा बढी चाहिँ हामीले निर्यात गरिरहेको, हामीले एक्सपोर्ट गरिरहेको हुन्छ कि हेर्नुहोस्। अब भारतीय सरकारले के भनेर हामीलाई देखाउँछ, तपाईँहरूको अफिसियल डेटा त 10 टन मात्र छ, तर तपाईँहरूले त 50 टन पठाइराख्नु भएको छ, बाँकी 40 टन चाइनाबाट आएको छ। त्यसो तपाईँहरूलाई मात्र हामीले फ्री छोड्ने हो, त्यही भएर 10 टनको कोटा लाग्छ भन्छ। अनि बाँकी सबै हनी जसले अथवा मह उत्पादन गर्ने कृषकहरू भोलिदेखि बन्द हुनुहुन्छ। यो कुरा पनि हेर्नुहोस्, हाम्रो यो प्रब्लम हो कि। भनिसकेपछि यो कुरा उठिसकेको छ हेर्नुहोस्, हनीको लागि महको लागि पनि कोटा लगाउने भन्ने कुरा। यो कुरामा सरकारको जुन हाम्रा जति पनि एग्रिकल्चरसँग रिलेटेड जुन हाम्रा रिसर्चका संस्थाहरू छ उहाँहरूले वास्तविक डेटा सरकारलाई बुझाइदिनु पनि एकदम जरुरी छ क्या। अनुसन्धान चाहिँ वास्तवमै सही तरिकाले भइरहेछ, एकदमै फितलो छ। निर्यात नीति चाहिँ कस्तो छ भारतकै कुरा गरौँ, होइन? अब सबैभन्दा धेरै त सम्भवतः भारतमै होला निर्यात पनि, होइन? कतिको लचिलो छ? अब पहिला कुरा त के छ भन्दाखेरि उहाँहरू भने त जस्तो भारत भनेको आफैमा तपाईँ एउटा रिसर्चले के भन्छ भन्दाखेरि 2030 सम्ममा त यो संसारको दोस्रो ठुलो इकोनोमी हो भन्छ र 2050 सम्ममा त चाइनालाई पनि भारतले जित्छ कि भन्ने आकलन गरिएको हो। उहाँहरूले नेपाललाई धेरै ठुलो तरिकाले सोचेका छैन कि हामीले चाहिँ वास्तवमा यहाँबाट धेरै फाइदा लिन सक्ने ठाउँहरू हुन्थ्यो। तर हामी के गरिरहेछौँ भन्दाखेरि उहाँहरूको आशीर्वाद लिएर हामी राजनीति गर्न मात्र खोजिरहेछौँ। वास्तवमा देशको लागि सोच्ने हो भने चाइना र इन्डियाको बिचमा हामी छौँ, यो त हामी आफैमा धेरै माथि पुग्नुपर्ने देश हो कि।
ठुलो मार्केट हो, उहाँहरूको ठुलो मार्केट छ। नेपालको मार्केटलाई इन्डियाले जसरी हामीले इन्डियाको बारेमा सोच्छ त्यसरी धेरै उहाँहरूले नेपालको बारेमा सोचेर बसिरहेको छैन कि, किनभने उहाँहरूले त वर्ल्डमा लिड गर्नु सक्यो अबको टाइममा। अनि उहाँहरूको पनि ट्रेडहरू जस्तो पहिला कुनै समयमा यो जुन कपडाको थियो नि फेब्रिकेटिङ इन्डस्ट्रिज भन्थ्यो, उहाँहरूको एकदमै राम्रो थियो। आज त्यो सबै कम्पिटेटिभनेस एडभान्टेज उहाँहरूको एक्सपोर्ट सबै बङ्गलादेशमा ट्रान्सफर भएको छ। आजको डेटमा पनि मेडिसिनको कुरा गर्ने भने भारत वर्ल्डको सेकेन्ड लार्जेस्ट भन्दा पनि 50% अफ मेडिसिन चाहिँ भारत एक्लैले वर्ल्डमा सप्लाई गर्छ। हेर्नु सबैभन्दा धेरै मेडिसिन सप्लाई गर्ने कन्ट्री भारत हो आज। हेर्नुहोस् त्यहाँको फेरि भारतीय कम्पनी नि को नि 90% कन्ट्रिब्युसन छ कि विदेशी इन्भेस्टमेन्टहरू भन्दा, भनेपछि उहाँहरूको पनि अर्को आफ्नै खालको उयो छ। अनि हामीलाई कृषिमा त झन् औद्योगिकरणै भइसकेको छ भारतमा हैन। धेरै औद्योगिकरण किसानहरूलाई सब्सिडी दिनेदेखि लिएर बजारको प्रबन्धन शुद्ध त्यहाँको सरकारले गरिरहेको छ। केही स्टेटहरूमा चाहिँ उहाँहरूको पनि एकदमै ठुलो गाह्रो सिचुएसन पनि छ। धेरै किसानहरू आफै सुसाइड गर्ने यो खालको, किनभने पानीको प्रब्लम एकदम धेरै छ। जस्तो पन्जाबमा हेर्नुहोस् पानी जति खने पनि आइरहेको छैन हैन। यसलाई हामीले वास्तवमा काठमाडौँ यस्तै अवस्था हुन्छ भनेर हामी आकलन गरिरहेछ हैन। हाम्रो मेयरज्यूले भन्नुहुन्थ्यो नि सर्टेन एरियामा अब पोखरी बनाउनुपर्छ भन्ने तरिकाले, यो किनभने सर्फेस वाटरहरू मेन्टेन गर्नु जरुरी छ क्या यो कृषिको लागि। यो अलिकति सेन्सिटिभ पार्ट छ कि यो कृषि। हुन्छ ज्ञानेन्द्र सर, हामी लगभग कार्यक्रमको अन्तिम चरणमा आइपुगिसकेका छौँ। हामीले कृषिको कुरा गऱ्यौँ, जमिनको कुरा गऱ्यौँ, सिँचाइको कुरा गऱ्यौँ हैन, सँगसँगै उद्योगसँग कसरी जोड्नुपर्छ त्यो कुरा पनि गऱ्यौँ। अब चाहिँ प्रविधिको कुरा गरौँ न। के छ नेपालमा कृषि प्रविधि र यसको विकास कसरी हुनुपर्छ? हामी साँच्चीकै यान्त्रिकरणतर्फ चाहिँ जान सक्ने वातावरण छ कि छैन? हाम्रो माटो सुहाउँदो यान्त्रिकरणमा हामी प्रवेश गरेका छौँ कि छैनौँ? अब वास्तवमा के छ भने हामी कृषिमा यान्त्रिकरणको कुरा टेक्नोलोजीको कुरा गर्ने भने त हामी सबैभन्दा पुवर कन्डिसनमा छौँ कि हामी। किनभने आज पनि हामीले हलो जोतेकै देख्छौँ कि हाम्रो कृषिमा। र मलाई लाग्छ संसारमा नेपाल मात्रै होला सायदै, अब एक दुईवटा कहीँ रह्यो भने मात्र, नत्र भने यो कुराहरू छैन। हेर्नुहोस् र अनि हामीले एडभान्स टेक्नोलोजीको नाममा पनि बाहिरतिर हटिसकेको ब्याकवार्ड टेक्नोलोजीहरू, पुरानो भएको आउटडेटेड टेक्नोलोजीहरू युज गरिरहेछ कि जुन हाम्रो माटोलाई सुहाउँदैन पनि त्यो भइरहेको छैन। हेर्नुहोस् होइन, भनिसकेपछि समग्रमा के छ भन्दाखेरि हामीले हाम्रो माटो सुहाउँदो हामीलाई चाहिने कुरा के छ त्यो खालको इन्स्ट्रुमेन्ट्सहरूमा र टेक्नोलोजीमा यदि हामीले अगाडि बढ्नुपर्छ र एकदम जरुरी छ। होइन भने त हाम्रो ग्रोथ नै हुँदैन नि। र बेसिक इन्फ्रास्ट्रक्चर जस्तो हामीले एउटा कुरा चाहिँ अघि छुटाएछौँ मलको कुराहरू होइन, यो पनि आधारभूत कुरा हो त्यो त भने। यो समग्र सबै कुराहरूलाई चाहिँ यदि सरकारले समयमै म्यानेज गरिदिने, सरकारको बजारमा अनि एग्रिकल्चरको फाइनेन्सिङमा यदि सरकारले अनि बजारीकरणमा, र यसको यो चाहिँ के हो भन्दाखेरि सर्टेन हाम्रो क्यास क्रप्सहरू चाहिँ ठ्याक्कै के हुनु पऱ्यो भन्दा हाम्रो इन्डस्ट्री सेक्टरको र मेटेरियल चाहिँ यो है भनेर सेक्टर वाइज प्रोडक्सन गरिदिने हो भने हामीले यस्तो त यो कन्सेप्टमा सरकारको चाहिँ कस्तो छ भने कृषिलाई प्राथमिकतामा राखेको अबको बजेट, अबको पोलिसी, अबको प्लानिङ आउनुपर्छ जस्तो लाग्छ क्या मलाई। हाम्रो जुन यो 15औं प्लानले पनि हामीलाई 5.4% को ग्रोथ रेटको कुरा गरेको थियो, अब यो पनि लास्ट स्टेजमा छ होइन। जुन बजेट कृषि क्षेत्रमा छुट्याएको छ बजेट नराम्रो त देख्दैन कि मैले वास्तवमा भन्यो भने, तर पनि के छ इम्प्लिमेन्टेसन पार्ट नै हाम्रो एकदमै विक छ। अब चाहिँ केही सोच्नुपर्छ जस्तो लाग्छ। हजुर हुन्छ। अब अन्तिममा विशेषतः अर्थविज्ञ अर्थविदहरूलाई चाहिँ धेरै पछिल्लो समय धेरै सोधिने प्रश्न पनि हो यो होइन, के साँच्चै नेपाल श्रीलङ्काको बाटोतर्फ उन्मुख हुँदै गएको हो, दौडिँदै गएको हो, त्यतातर्फ जाँदै गएको हो? के सिक्ने त हामीले भन्ने एउटा प्रश्न छ, के बताउन चाहनुहुन्छ? म यसमा अहिलेसम्म मैले भन्दै आएको के भन्दाखेरि हामी श्रीलङ्काको बाटोमा गएको छैनौँ र अलिकति सिम्टम्स हेर्दा पोलिटिकल लिडरले चाहिँ जाने जस्तो देखिन्छ हाम्रो इन्भाइरोमेन्ट, तर इकोनोमिक कन्डिसन हेर्दा हामी श्रीलङ्का पुग्ने सम्भावना छैन। हामीले बेलैमा रिकभर गर्यो भनेदेखि श्रीलङ्का र हामीमा धेरै फरक छ। हाम्रो स्ट्रक्चर, हाम्रो जुन वे सबै कुराहरू फरक छ कि। जस्तो हामीले कमर्सियल लोन पनि लिएको छैन, श्रीलङ्कामा धेरै कमर्सियल लोनको कुरा छ। उहाँहरूको टुरिज्म बेस्ड इकोनोमी थियो, हाम्रो टुरिज्म बेस्ड इकोनोमी होइन। आज हामी त्यही भएर एग्रिकल्चरको कुरा गरिरहेछ हामीलाई, त्यो एउटा कुरा हामीमा एडभान्टेज छ हाम्रोमा। र दोस्रो कुरा श्रीलङ्कामा त एक दिन दुई दिनको मात्रै हप्ता दिनको लागि पनि फरेन करेन्सी रिजर्भ छैन। आजको डेटमा 7.5 महिनाको रिजर्भ छ भनेर राष्ट्र ब्याङ्कले भनिरहेछ। हाम्रो त्यही भएर अस्ति एकपल्ट
प्रधानमन्त्रीज्यूले पनि एकपल्ट चाइनाबाट के लोनको कुरा गर्दाखेरि उहाँले लोन चाहिँ लिँदिनँ भन्नुभएको थियो। त्यो सुन्दा पनि खुसी लागेको थियो हामीलाई। हामीले कमर्सियल लोन एउटा मात्र प्रोजेक्टमा लिएको हो, जुन चाहिँ पोखरा इन्टरनेसनल एयरपोर्टको लागि मात्र हो। त्योदेखि बाहेक हामीले कमर्सियल लोन लिएको पनि छैन। हाम्रो लोन भनेको हामीले कि ग्रान्ट्स गिफ्ट लिएको छ कि लोन भनेको त्यो सफ्ट लोन भन्छ, त्यसको इन्ट्रेस्ट रेट एकदमै नेग्लिजिबल हुन्छ। त्यो कारणले यसरी यो समग्र कुरा हेर्ने र हामीले इम्पोर्टलाई सिक्ने चाहिँ के सिक्ने त श्रीलङ्काबाट हामीले के सिक्ने? एग्रिकल्चरकै कुरा गरौँ न, अरूलाई छोडौँ, एग्रिकल्चरमै चाहिँ के सिक्ने? अब श्रीलङ्काबाट सिक्नुपर्ने के छ भन्दाखेरि अबको हाम्रो ट्रेड डिफिसिट तत्काल घटाउनको लागि चाहिँ सर्ट टर्म एग्रिकल्चर प्लानहरू चाहियो। यहीँको उत्पादनबाट जुन हामीले धान किन्ने, गहुँ किन्ने, इभन कोदो हामीले किनिरहेछ, जुन कुरा छ यो चाहिँ हामी सब्स्टिट्युट मात्र गर्न सक्यो भनेदेखि हामीले अरू धेरै कुरा सोच्नै पर्दैन। लग्जरी गुड्सहरू बिस्तारै आफै ल्याए पनि फरक पर्न छोड्छ पछिको लागि। हजुर हुन्छ, ज्ञानेन्द्र सर स्टुडियोसम्म आइदिनु भयो। निकै नै महत्त्वपूर्ण र पेचिलो विषयमा आज हामीले संवाद गऱ्यौँ। यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद। हस् धन्यवाद, मलाई पनि बोल्न समय दिनुभयो त्यसको लागि तपाईँलाई पनि धन्यवाद। हस् धन्यवाद। हस् दर्शकवृन्द, आजलाई यति नै। हामी अर्को श्रृङ्खलामा फेरि उपस्थित हुने नै छौँ, फरक अतिथि फरक विषयवस्तुका साथ। तबसम्मका लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै रहनुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि हाम्रो अभियान।